हेलो एभ्रिवान। ल अब आज हामी चाहिँ यी केही प्रब्लम्सहरू लिएर अगाडि बढौँ। अस्ति हामीले कास्ट फर्मुला गरिसक्यौँ है। कास्ट फर्मुलामा रिलेटेड थुप्रै कास्ट फर्मुलाबाट डिफ्रेन्ट अननोन एङ्गल्सहरूको पनि हामीले भ्यालु निकाल्ने प्र्याक्टिस गऱ्यौँ होइन। अब आज त्यसै कास्ट फर्मुलालाई आधार बनाएर डिफ्रेन्ट प्रब्लम्सहरू सल्भ पनि गरौँ र डिफ्रेन्ट गिभन ट्रिग्नोमेट्रिकल इक्वेसन्स अथवा आइडेन्टिटिजको गिभन ट्रिग्नोमेट्रिकल आइडेन्टिटिजको भ्यालुहरू पनि निकालेर हेरौँ है त। न्युमेरिकल भ्यालु एउटा क्वेसन्स पनि यहाँ लिएको छु जहाँबाट हामी भ्यालु निकालौँ र यहाँ सर्टेन क्वेसन्सहरू छन् जुन प्रुफ गरेर पनि हेरौँ है त। ल यसको लागि मैले के गरेँ भन्दा सिधै हामीलाई त न्युमेरिकल भ्यालु निकाल्नु पर्छ हैन। न्युमेरिकल भ्यालु निकाल्नको लागि यस्तो क्वेसन दिएको चाहिँ sin 70 cos 20 फेरि sin 20 cos 70 हो भने पछाडि त हामी न sin 70 को भ्यालु सिधै भन्न सक्छौँ न cos 20 को। भने यसलाई कसरी भ्यालु निकाल्ने त भन्दा हेरौँ त। म के गर्छु भन्दा sin 70 डिग्रीलाई मैले कुनै पनि चेन्ज गरिनँ, तर यो cos 20 लाई मैले ब्रेक डाउन गर्दा के गर्न सक्छु 90 डिग्री माइनस 70 डिग्री। 90 माइनस 70 भनेको त 20 हो। भनेपछि 20 किन भन्दा यो र यो एङ्गल सेम बनाउन सक्यो भने त हाम्रो उद्देश्य नै त्यही हो, सेम बनाउनु पर्यो। बनाउन सक्यो भने भ्यालु फाइन्ड आउट गर्न सकिन्छ होला है। फेरि यता जाउँ हामी। अब मैले यहाँ कसलाई चेन्ज गरेँ, यो एङ्गल पनि 70 यो पनि 70 हुन्छ, यहाँ पनि 70 छ, यो 20 लाई पनि 70 बनाइदिउँ है। त्यसपछि के गरेँ त sin 90 डिग्री माइनस 70 डिग्री भनेको 20 इन्टु यहाँ टाइम्स छ टाइम्स cos 70 डिग्री। जुन कुनैलाई सबै 20 लाई 70 बनाए पनि हुन्छ, सबै 70 लाई 20 मा कन्भर्ट गरे पनि हुन्छ। एउटा फर्मुला बनाउने हो र त्यहाँबाट न्युमेरिकल भ्यालु फाइन्ड आउट गर्ने है त। अब यहाँ sin 70 डिग्री यसलाई हामी टच नगरौँ, यहाँ जाउँ। cos 90 माइनस 70 भनेको कति हो त भन्दा कास्ट फर्मुलाले के भनेको छ, मल्टिपल अफ 90 लाई पहिला हेर भनेको छ। मल्टिपल अफ 90 भनेको त 1 छ, 90 टाइम्स 190। 1 भनेको अड हो, अड भयो भने रेसियो चेन्ज हुन्छ। सो द्याट मैले कसलाई के लेखेँ साइन लेखेँ, अनि यहाँ भएको 70 डिग्रीलाई मैले सँगै लेखेँ ओके हैन। यति भए पछाडि यहाँ माइनस भएको हुनाले के भयो, यो त्यही क्वाड्रेन्टमा बस्यो। मल्टिपल अफ 90 कति थियो 1 हुन्छ, यो फर्स्ट क्वाड्रेन्टमै बस्यो। फर्स्ट क्वाड्रेन्टमै अल पोजिटिभ, सो यहाँ मैले प्लस राखेँ हो। ठिक छ, प्लस टाइम्स प्लस प्लसै भयो। अब यता जाउँ, यहाँनिर पनि मैले साइन एकछिन पछि, अब साइन ती जहाँ चाहिन्छ त्यहाँ लेख्ने भए ठिकै छ, होइन भने चाहिँ ब्राकेट युज गर्नुपर्ने हुन्छ। यसै मैले यो प्लसलाई चाहिँ यहाँ लेखेको छैन है। अब यहाँ जाउँ, यतिलाई हेरौँ त। साइन 90 माइनस 70 भनेको 90 भनेको कति 90 इन्टु 1, 1 भनेको अड, अड भएपछि के हुन्छ रेसियो चेन्ज। सो द्याट साइन केमा गयो कसमा गयो। अनि 90 माइनस 70 छ भनेपछि हामीसँग एङ्गल यहाँ कति छ त 70। यहाँ मैले लेखेँ, यहाँ माइनस भएको हुनाले त्यही क्वाड्रेन्टमा बस्यो। मल्टिपल अफ 90 1 थियो, 1 भनेको फर्स्ट क्वाड्रेन्टमै बस्यो। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, सो यो साइन पनि पोजिटिभ। अनि यहाँ मैले cos 70 डिग्री लेखेँ। अब हेरौँ, sin 70 टाइम्स sin 70 भनेको त sin स्क्वायर 70 डिग्री प्लस cos 70 टाइम्स cos 70 भनेको cos स्क्वायर 70 डिग्री। अब हेरौँ त, यो 70 70 लाई हामीले a मान्ने भए के भयो sin स्क्वायर a प्लस cos स्क्वायर a गिभ्स 1 भने पछाडि त sin स्क्वायर 70 डिग्री प्लस cos स्क्वायर 70 डिग्री अल्सो गिभ्स 1। सो द्याट यसको न्युमेरिकल भ्यालु कति रहेछ, यो दिएको ट्रिग्नोमेट्रिकल आइडेन्टिटीजको न्युमेरिकल भ्यालु त 1 रहेछ। यसरी हामीले यसको भ्यालु फाइन्ड आउट गर्यौँ है त। अब हामी अर्को क्वेसन्स प्रुभिङ क्वेसन्सहरू लिएर हेरौँ है। केही क्वेसन्सहरू यहाँ मैले लिस्ट आउट गरिसकेको छु, त्यसैलाई हामी लिएर हेरौँ। ल मैले क्लियर गरिदिएँ। ल 2 को ए लाई लिएर हेरौँ हामी।
म सिधै यहाँनिर एलएचएस मात्र लिन्छु। कति छ त एलएचएस भनेको sin 9 डिग्री टाइम्स sin 27 डिग्री रहेछ हो। ल अब हेरौँ त यहाँ साइनमा हामीलाई दिएको छ र हामीले प्रुफ चाहिँ के गर्नुपर्ने रहेछ त कस साइनमा गर्नुपर्ने रहेछ है। साइन चाहिँ मलाई लाग्छ यो कसै हो, मैले कस लेखेँ cos 81 डिग्री है, त्यसमा प्रुफ गर्नुपर्छ। हेरौँ के आउँछ ल। ठिक छ ल, क्वेसन सार्ने बेलामा पनि मिस्टेक हुनसक्छ कहिलेकाहीँ। ठिक छ ल हेरौँ, हामीलाई यो साइन भइहाल्यो। हामीलाई चाहिँ के त भन्दा 9 र 27 को सट्टामा 60 डिग्री र 81 एङ्गल चाहिन्छ। पहिला यो क्लियर गरौँ है। ल 90 डिग्री माइनस 81 डिग्री गऱ्यो भने त कति आयो 9 डिग्री आयो होइन। 90 माइनस 81 9 डिग्री, 81 हामीलाई चाहिन्थ्यो, यी कुरो मिल्यो, एङ्गल त मिल्यो। त्यस पछाडि यहाँ टाइम्स छ, फेरि साइन मैले लेखेँ 27 भनेको 90 डिग्री माइनस 63 डिग्री गऱ्यो भने त 27 हुन्छ होइन। 7 3 10 को 0 हातमा 1 6 7 8 9 90 भइहाल्यो। ल ठिक छ, अब यहाँ हेरौँ यहाँ हेरौँ त 90 भनेको कति छ त हाम्रो यो प्याटर्न है, ट्रिग्नोमेट्रिकल रेसियो टाइम्स 90 इन्टु n प्लस माइनस थीटा। यो कुरा सम्झिनु पर्यो। मल्टिपल अफ 90 भनेको कति छ n को भ्यालु, यहाँ 1 छ। 1 भनेको अड हुँदा रेसियो चेन्ज हुन्छ। अघि पनि मैले भने साइनको के भयो कस, अनि यहाँ भएको यो थीटा एङ्गल हामीले के लेख्थ्यौँ त सँगै ल्याउँथ्यौँ भनेपछि यहाँ 81 डिग्री सँगै आयो। अनि यहाँ माइनस भएको हुनाले फर्स्ट क्वाड्रेन्टमै बस्यो, किनकि मल्टिपल अफ 90 त 1 छ। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, सो यहाँ प्लस। अब यहाँ जाउँ, यहाँ पनि सेम हो, मल्टिपल अफ 90 अड भएको हुनाले रेसियो चेन्ज भयो कस, अनि 63 डिग्रीलाई यहाँ सँगै लेखौँ, अनि यो फर्स्ट क्वाड्रेन्टमा भएको हुनाले पोजिटिभ, सो द्याट यही नै हाम्रो प्रुभिङ थियो, प्रुभ भयो है। त्यो सजिलो क्वेसन लिएको थिएँ मैले एउटा आरएचएस भाइ बहिनीहरूलाई देखाउनको लागि है, कसरी कास्ट फर्मुला युज गर्ने भनेर हामीले धेरै अस्ति त भ्यालु फाइन्ड आउट गऱ्यौँ। आज चाहिँ क्यालकुलेसन गरेर मात्र हेरेको है, कसरी गर्ने रहेछ भनेर देखाउनको लागि। ल यस्तै रिलेटेड क्वेसन्सहरू भाइ बहिनीहरूले पनि आफ्नो एक्सर्साइज बुकबाट गर्ने है त। ल अब म बी नम्बरको क्वेसन लिन्छु। बी नम्बरमा के छ हेरौँ त। ल सेक थीटा अनि के छ कोसेक 90 डिग्री माइनस थीटा माइनस 10 थीटा टाइम्स कट थीटा कति रहेछ, कट 90 माइनस थीटा रहेछ। 90 डिग्री माइनस थीटा हामीले कति निकाल्नु पर्यो 1 हेरौँ है त। ल यसलाई पनि मैले एलएचएस माने। अब अगाडि बढौँ। सेक थीटालाई मैले यतिकै राखेँ। ल कोसेक 90 माइनस थीटाको फर्मुला बनाउँ त कति हुन्छ। सिम्पली कास्ट फर्मुलालाई सम्झ्यौँ, एन्सर साफै आउँछ। 90 यहाँ छ भनेको 90 इन्टु 1 भयो, 1 भनेको अड भयो, अड हुँदा रेसियो चेन्ज हुन्छ। कोसेकको के हो त रेसियो चेन्ज, फेरि पनि म आज लेखिदिन्छु। ल रेसियो भनेको चाहिँ रेसियो चेन्ज गर्दा है, रेसियो चेन्ज गर्दा यदि साइन थियो भने के लेख्नु पर्छ भनेको छु कस, अनि कस थियो भने साइन, त्यस्तै गरी 10 थियो भने कट, कट थियो भने 10, कोसेक थियो भने सेक, र सेक थियो भने कोसेक। यो थियो रेसियो चेन्ज है। ल यहाँ जाउँ त। यहाँ त रेसियो चेन्ज भनेको छ, रेसियो चेन्ज हुँदा कोसेक थियो भने के हुनु पर्यो सेक, सो द्याट सेक थीटा, अनि यो फर्स्ट क्वाड्रेन्टमै पर्ने हुनाले पोजिटिभ है। ठिक छ, साइन पनि बुझ्यो। अब यहाँनिर माइनस लेखेँ मैले, 10 थीटालाई चलाइन। अब कट 90 माइनस थीटा भनेको 90 इन्टु 1 माइनस थीटा भयो, 1 हुने बित्तिकै अड भयो, रेसियो चेन्ज। 10 छ भने कट, अनि कट छ भने 10। ल यहाँ कट रहेछ, त्यसो भए 10 लेख्नु पर्यो, अनि थीटा
यो पनि फर्स्ट क्वाड्रेन्टमा पर्छ, अल पोजिटिभ, सो ठिक छ। अब यहाँ अगाडि बढौँ। सेक थीटा टाइम्स सेक थीटा भने कति हुन्छ? सेक स्क्वायर थीटा माइनस टेन थीटा टाइम्स टेन थीटा भने कति? टेन स्क्वायर थीटा। अब हाम्रो फर्मुला होइन त यो, सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटा भनेको 1, जुन कुरा प्रुभ गर्नु छ, सो द्याट लेखिदिउँ 1 इज इक्वल्स टु RHS प्रुभ। ल अब भाइ बहिनीहरूले योसँग पनि रिलेटेड क्वेसन्सहरू खोजेर गरौँ है त। ल अब मैले यसलाई पनि क्लियर गरेँ। अब म यो भयो, यो भयो, यो क्वेसन्स लिएर हेर्छु है। यो क्वेसन्सहरू चाहिँ अलि इम्पोर्टेन्ट टाइपका क्वेसन्स हुन्। एक्जामिनेसनमा यस्तो आयो भने 2 मार्क्समा, यस्तो आयो भने 4 मार्क्समा प्राय सोध्ने गरिन्छ। सो मैले क्वेसन्स लेखेँ है त। cos पाई बाई 8 रेडियन प्लस cos 3 पाई बाई 8 रेडियन प्लस cos 5 पाई बाई 8 रेडियन प्लस cos 7 पाई बाई 8 रेडियन होइन त। 1 3 5 7 र हामीलाई 0 देखाउनु छ है, प्रुभ गर्नु छ। ठिक छ, मैले यसलाई चाहिँ लेखेँ। र यो क्वेसन्स गर्दाखेरि चाहिँ के गरौँ भन्दाखेरि जताबाट गरे पनि मिल्छ, तर जहिले पनि बिगर एङ्गलबाट गर्ने, बिगर एङ्गल लिएर गर्यो भने हिसाब गर्नु सजिलो हुन्छ है, एउटा कुरा। अनि दोस्रो कुरो कुन बिगर त भन्दा हामीलाई थाहा छँदैछ नि। यदि यो लाइक फ्र्याक्सन्स हो नि त, बाई 8 बाई 8 बाई 8 बाई 8, यो त लाइक फ्र्याक्सन्स हो। त्यसो भए त जुन न्युमरेटर ठुलो त्यही नै ठुलो भ्यालु। 7 पाई ठुलो, त्यस पछाडि 5 पाई, सबैभन्दा ठुलो कति रहेछ त? 7 पाई अनि 5 पाई। भनेपछि हामी यो दुईटालाई युज गर्छौँ, यो दुईटालाई जस्ताको तस्तै छोड्छौँ। ल्याउँ है त। cos पाई बाई 8 रेडियन प्लस cos 3 पाई बाई 8 रेडियन प्लस। ल अब यसलाई हामीले के गर्नु पर्यो त? यो 5 पाई बाई 8 र यो 7 पाई बाई 8 लाई पाई बाई 8 र 3 पाई बाई 8 मा एङ्गल कन्भर्जन गर्नु पर्यो। हेरौँ त, म के गर्छु? cos लेख्छु, पाई माइनस मैले कति घटाएँ भने 5 पाई बाई 8 आउँछ, त्यो थाहा पाउनु पर्यो नि। त्यो थाहा पाउने तरिका चाहिँ यस्तो है। म के गर्छु भन्दा यहाँनिर मलाई के एङ्गल चाहिन्छ थाहा छैन, एकछिनको लागि म यहाँ x एङ्गल माग्छु। पाई माइनस x इज इक्वल्स टु मलाई कति भ्यालु चाहियो? 5 पाई बाई 8 चाहियो, 5 पाई बाई 8 चाहियो होइन भने अब और गर्छु। पाई माइनस यो 5 पाई बाई 8 साइड चेन्ज गर्दा त यता आयो, इज इक्वल्स टु x, और एलसिएम लिँदाखेरि 8 पाई माइनस 5 पाई बाई 8 भनेको x, देयरफोर x भनेको 8 मा 5 3 पाई बाई 8। ल हेर्नुहोस्, यसरी थाहा पाउने। तर सिम्पली हामीले के पनि गर्न सक्छौँ भन्दा यसमा यो घटाउँदाखेरि जे आउँछ त्यही कुरा यहाँ राख्ने पनि भन्न सकिन्छ है। ल अब मैले यहाँ के लेखेँ त? 3 पाई बाई 8 लेखेँ। तरिका चाहिँ यो है। कसरी आयो कहिले गाह्रो लाग्यो भने यसरी रफ गर्न सकिन्छ है त। ल अहिले मैले यसलाई क्लियर गरेँ। यहाँ हेरौँ, पाई माइनस 3 पाई बाई 8 भनेको यो होइन, एलसिएम लिँदा त 8 माइनस 3 पाई त 5 पाई भयो। सिमिलरली यहाँ पनि भाइ बहिनीहरूले गर्दा कति भेटिन्छ त? cos पाई माइनस पाई बाई 8 लेख्ने हो भने त 7 पाई बाई 8 भेटियो। प्रोसेस अघि नाकै हो है। अनि एलसिएम लिँदा के हुन्छ? 8 पाई माइनस पाई भनेको त 7 पाई भयो। ल अब अगाडि बढौँ। यहाँ cos पाई बाई 8 रेडियन प्लस cos 3 पाई बाई 8 रेडियन। अब यहाँ जाउँ है। यहाँ जाँदा यो पाई भनेको कति हो? यसको इक्विभ्यालेन्ट भ्यालु भनेको हामीलाई थाहा छ नि। पाई इज इक्वल्स पाई रेडियन इक्वल्स टु 180 डिग्री, यो भनेको 90 डिग्री टाइम्स 2 हो। त्यसपछि यो पाई भनेको त 90 टाइम्स 2 रहेछ। 2 भनेको इभन, इभन भएपछि रेसियो चेन्ज हुँदैन। रेसियो चेन्ज मैले यहाँ साइन लेखेको छुइनँ हेरौँ है, किनकि यहाँ केही न केही साइन आयो भने अपरेट गर्नुपर्ने हुन्छ नि त। सो द्याट पहिला हामी अपरेसनमा जाउँ। पाई भनेको 90 into 2, 2 इभन, इभन हुँदा रेसियो चेन्ज हुँदैन, कसको कसै लेखौँ। अनि यहाँको एङ्गल यहाँ मैले रेडियन दिनुपर्छ है। ल के लेखेँ त? 3 पाई बाई 8 रेडियन। अब पाई भने त 90 into 2 भनेको अहिले कुन क्वाड्रेन्टमा छ त? सेकेन्ड क्वाड्रेन्टमा छ।
सेकेन्ड क्वाड्रेन्टमा इन्टु 2 भनेपछि त सेकेन्ड हो नि त त्यो, अनि माइनस भयो भने चाहिँ क्वाड्रेन्ट चेन्ज हुँदैन। सेकेन्डै क्वाड्रेन्टमा कस के हुन्छ त, ओरिजिनल ट्रिग्नोमेट्रिकल रेसियो कस छ, त्यो त सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा त साइन र कोसेक मात्र पोजिटिभ, भनेपछि नेगेटिभ आएको हुनाले माइनस माइनस टाइम्स प्लस पनि माइनस। त्यसै गरी यहाँ पनि जाउँ हामी, पाई भनेको 19 रेसियो चेन्ज भएन, कसको कस, यहाँ भएको एङ्गल पाई/8, अनि यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ किनकि माइनसले गर्दा क्वाड्रेन्ट चेन्ज भएन, अनि सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ माइनस टाइम्स प्लस माइनस। यहाँ पनि रेडियन लेख्दिउँ। अब हेरौँ त सिमिलर छ भनेर काट्नु पाइयो, कस पाई/8 रेडियन माइनस कस पाई/8 रेडियन त क्यान्सल भयो, फेरि प्लस कस 3π/8 र माइनस कस 3π/8 रेडियन पनि क्यान्सल भयो। सो हाम्रो एन्सर त 0 आयो। आरएचएस प्रुभ। ल यसलाई पनि मैले प्रुभ लेख्दै। ल भाइ बहिनीहरूले अब यहाँ त मैले कसमा गरेको छु, यो साइनहरुमा पनि हुन्छ है, साइनमा पनि छ क्वेशन्समा, प्र्याक्टिस गरौँ है त। ल मैले यसलाई क्लियर गरे। है अब हाम्रो क्वेशन्स नम्बर डी, यो चाहिँ स्क्वायरमा भएको हुनाले यसको पावर हेरौँ त, स्क्वायर छ है, ठीक छ, किनकि दुईटा एउटै हो तर कसमा गर्दा अझ बढी आइडिया हुने भएको हुनाले डी को अल्टरनेटिभ। ल cos स्क्वायर पाई/8 प्लस cos स्क्वायर 3π/8 प्लस cos स्क्वायर 5π/8 प्लस cos स्क्वायर 7π/8, यो पनि 2 नै प्रुफ गर्ने हो। मैले यसलाई आरएचएस माने र यो 2 निकाल्नु पर्छ, यो चाहिँ मैले गरेँ है, मैले यहाँ यसले जस्ट लेखेँ। ल ठीक छ। त्यसपछि हेरौँ अघि नकै प्रोसेस अगाडि बढौँ। के भनेको छु त मैले, बिगर एंगलबाट सुरु गर्ने। कहिलेकाहीँ यो अगाडि पछाडि दिएको छ भने हामीले एरेन्ज गर्ने, ल अनि बिगर दुईटा एंगललाई लिने। त्यसपछि यहाँ के गरे त, cos स्क्वायर पाई/8 रेडियनलाई छोडौँ एकछिन, cos स्क्वायर 3π/8 रेडियनलाई छोडौँ, यहाँ जाउँ। यो भन्नु र यो भन्नु त एउटै हो नि। cos स्क्वायर पाई/8 भन्नु र cos पाई/8 को होल स्क्वायर भन्नु एउटै हो है, यो कुरामा नझुकिने। त्यसपछि म के गर्छु भन्दा यतिकै लेख्छु, cos स्क्वायर लेखिदिन्छु अनि ब्र्याकेटमा 5π/8 लाई ब्रेक डाउन गरेर यो दुईटा मध्येको एउटा एंगल निकाल्न हामीले के गरेका थियौं ल सम्झौं त, पाई माइनस 3π/8 गरेका थियौं है, ठीक छ। त्यस्तै गरी यहाँ पनि प्लस लेखौं अनि cos स्क्वायर 7π/8 लाई ब्रेक डाउन गर्दा पाई माइनस पाई/8 रेडियन गरौं। भाइ बहिनीले आइडिया त अघि नै दिइसकेका छ है, कसरी ब्रेक डाउन गर्ने र किन गर्नु पर्दैछ त भन्दा चारवटा डिफरेन्ट एंगललाई दुईटा डिफरेन्ट एंगलमा दुईटामा रिड्युस गरे हो नि त, अनि क्याल्कुलेसन अझ सिम्पल भयो है त, त्यो कुरो हो। किन गर्नु पर्दैछ त थाहा भयो नि है, अनि फर्मुला बन्यो नि त हैन। ल अब अगाडि बढौं, यसलाई यतिकै राखौं, cos स्क्वायर पाई/8 रेडियन प्लस cos स्क्वायर 3π/8 रेडियन। अब यहाँ चाहिँ साइन नलेखिहाल्नु है, हुन त एउटा कुरा हामीलाई थाहा छ, पावर इवन छ भने जस्तो साइन भए पनि पोजिटिभ रिजल्ट आउँछ है, पावर अड छ भने जे साइन छ त्यही नै रिजल्ट आउँछ है, यो कुरा त थाहा छ। र पनि मैले यहाँ चाहिँ साइन लेखिहालिन है। ल अब यहाँ जाउँ, यो स्क्वायर यहाँ छ है, यो स्क्वायर छ तर यो स्क्वायर छैन भनेर सम्झौँ ल एकछिनको लागि। छैन भनेको रुल्स के अघि नाको, पाई भनेको 19/2, 2 भनेको इवन, इवन हुँदा रेसियो चेन्ज हुँदैन, नभएपछि कस को कसै लेख्ने, अनि यहाँ भएको एंगल 3π/8 लेख्ने हो। ल अब त्यस पछाडि 19/2 माइनस भए पछाडि सेकेन्ड क्वाड्रेन्टमै बस्यो, सेकेन्ड क्वाड्रेन्टमै के हुन्छ त, सेकेन्ड क्वाड्रेन्टमा त कस नेगेटिभ हुन्छ, त्यसपछि के आयो माइनस आयो, हो कि हैन, माइनस आयो, अनि यो माइनसको स्क्वायर, किनकि यहाँ स्क्वायर अब सम्झिने है, भुल्नु भएन। त्यसपछि यो प्लस चाहिँ यो प्लसै छ। मैले के भने भन्दा भाइ बहिनीहरुलाई अघि याद गर्नु भएको छ छैन, यो डी नम्बरको क्वेशन अलिकति सजिलो भयो,
आफैले प्र्याक्टिस गर्नुहोस् र यसको सट्टामा मैले यो क्वेसन अल्टरनेटिभ क्वेसन्स लिएको छु भनेको छु है। अनि अर्को कुरा के पनि भने भन्दा यो स्क्वायर भएको हुनाले सिधै यो माइनस त प्लस हुन्थ्यो देखाइरहनु पर्दैन र पनि मैले बुझाउनलाई चाहिँ यसरी लेखेँ है। त्यसै गरी त्यसो भए म के गर्छु त यहाँ पनि प्लस दिएँ अनि यो स्क्वायरलाई मैले यसरी यहाँनिर लेखेँ सिधै अपरेट गरे पनि हुन्थ्यो। त्यसो भए यहाँ पनि अब एकछिनलाई स्क्वायर छैन भनेर सम्झ्यो किन स्क्वायर यहाँ लेखिसक्यो नि त होइन। अब पाई भनेको 19/2 2 भनेको इभन हुँदा रेसियो चेन्ज हुँदैन कसको कस अनि पाई/8 रेडियन लेख्ने। यो कुन क्वाड्रेन्टमा पर्यो सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ तर स्क्वायरले ब्राकेट खोल्दा पोजिटिभ हुन्छ। सकिन्छ भाइ बहिनीहरूले राम्रो प्र्याक्टिस गरिसकेको हो भने यो स्टेप पछाडि यो स्टेप दिँदा हुन्छ। के लेख्छु हेरौँ त ल कस स्क्वायर पाई/8 रेडियन प्लस कस स्क्वायर 3पाई/8 रेडियन अनि माइनसको स्क्वायर भनेको प्लस टाइम्स प्लस कस स्क्वायर 3पाई/8 रेडियन प्लस कस स्क्वायर पाई/8 रेडियन। ल है त अब अगाडि बढौँ। अब के गर्छु होला कस स्क्वायर पाई/8 र कस स्क्वायर पाई/8 त सिमिलर हो जोड्न पाइयो हैन लाइक टर्म हो नि त। सो दैट 2 कस स्क्वायर पाई/8 रेडियन। त्यस्तै गरी यो र यो पनि लाइक टर्म छ जोडिन्छ सेम छ नि त है। ल जोड्दिउँ 2 कस स्क्वायर 3पाई/8 रेडियन। ल हेर्नुस् यसरी 4 डिफरेन्ट ट्रिग्नोमेट्रिकल एंगल भएको रेसियोलाई हामीले दुईटामा रिड्युस गर्यौं। अब यो र यो 2 कमन तान्दियौं अनि ब्र्याकेटमा लेखौं कस स्क्वायर पाई/8 रेडियन प्लस कस स्क्वायर 3पाई/8 रेडियन। ठीक छ ल है। अब यति भइसके पछाडि हामी के गर्छौं भन्दा अब चाहिँ यो लङ क्वेसन भएको हुनाले अब ख्याल गर्नु पर्यो। फेरि रुल्स त त्यही नै पाई/8 र 3पाई/8 मा बिगर एंगल कुन 3पाई/8। योलाई हामीले रिड्युस गरेर कन्भर्ट केमा गर्ने पाई/8 मा। तर एउटा ख्याल गर्ने त्यो के भन्दा यो कस स्क्वायर 3पाई/8 लाई साइन स्क्वायर पाई/8 बनाउन पाइयो भने त कस स्क्वायर पाई/8 प्लस साइन स्क्वायर पाई/8 त 1 आउँछ नि हैन। साइन स्क्वायर a प्लस कस स्क्वायर a 1। त्यसरी त्यो कसलाई साइनलाई कस बनाउन के गर्नु पर्यो रेशियो चेन्ज गर्नु पर्यो। रेशियो चेन्ज कतिखेर हुन्छ मल्टिपल अफ 90 अड हुँदा। मल्टिपल अफ 90 अड भनेको कति 19/1 पाई भनेको 19/2 भन्छ पाई/2 बाट अपरेट गर्ने यो कन्सेप्ट मैले दिन खोजे है त। ल हेरौँ है त के मैले भने 2 गरे ठुलो एंगललाई लिने ल सानोलाई भन्दा सजिलो ठुलोलाई हुन्छ 2 स्क्वायर पाई/8 रेडियन 2 भयो कस स्क्वायर पाई/8 रेडियन प्लस मैले यहाँ कस लेख्छु यो स्क्वायर ठिकै छ भाइ बहिनीलाई आइडिया भइसक्यो हैन। अब यो 3पाई/8 लाई मैले के गर्छु पाई/2 माइनस कति लेखे भने 3पाई/8 हुन्छ। यो कुरा त मलाई अघि नै आइडिया दिइसके है। तै पनि हामी रफ चाहिँ गरेर हेरौँ है त। ल यहाँनिर रफ गरौँ हेरौँ त है। पाई/2 लेख्ने किन रेशियो चेन्ज गर्न। रेशियो चेन्ज गर्नलाई पाई/2 हुन्छ 19/1 को रेशियो चेन्ज हुन्छ। अब यहाँ मैले के लेखे भने यो आउँछ भन्दाखेरि त वास्तवमा यही भएको एंगल एकचोटि घटाएर हेरौँ न ठ्याट्टै आउँछ अगाडि बढिहालिन्छ है। तर कहिलेकाहीँ नआयो भने के गर्ने भन्दा पत्ता लगाउने तरिका चाहिँ सपोज यहाँ माइनस x इज इक्वल्स टु यसमा x घटाउँदाखेरि यो चाहियो है 3पाई/8 चाहियो। अघिनाको जस्तै गरी साइड चेन्ज गरौँ त पाई/2 माइनस 3पाई/8 भनेको x और एलसीएम लिउँ त 2 र 8 को एलसीएम 8 भयो अनि 8 लाई 2 ले डिवाइड गर्दा 4 भयो। यहाँ 4पाई माइनस 3पाई इज इक्वल्स टु x। त्यसपछि के भयो x इज इक्वल्स टु 4पाई माइनस 3पाई भनेको पाई अनि तल डिनोमिनेटरमा त 8 छ। हामीले कति घटाउनु पर्ने छ त पाई/8 पाई/8। ल हेर्नुस् यहाँ पनि पाई/8 छ हो। ठुलो एंगल लिएर सानोतिर जानुको फाइदा चाहिँ यही हो है ठ्याक्कै मिल्छ। अब यहाँ रेडियन चाहिँ दिउँ न के छ र। ल अब अगाडि बढौँ 2 भयो cos स्क्वायर पाई/8 रेडियन प्लस
अब विचार गरौँ ल एकछिन स्क्वायर छैन है त छैन भने π/2 भने कति 90 90 भने कति 90 * 1 1 भने के अड हुँदा के हुन्छ रेसियो चेन्ज कस के भयो अब साइन अनि यहाँ भएको एंगल पनि लेखौं ल अब यसलाई हेरौँ त यसको प्याटर्न कस्तो थियो त 90 * 1 - यो π/2 लाई म थीटा मान्छु अनि यहाँनिर के छ त ट्रिग्नोमेट्रिकल रेशियो छ ल हेर्नुस् यस्तो छ त्यसो भए ट्रिग्नोमेट्रिकल रेशियो चेन्ज भयो अनि यहाँ भएको एंगल थीटा यहाँ लेखियो हैन यो अब यो कहाँ पर्छ भन्दा माइनस हुँदा क्वाड्रेन्ट चेन्ज हुँदैन क्वाड्रेन्ट चेन्ज भनेपछि फर्स्ट क्वाड्रेन्टमै पर्यो फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ त्यसले गर्दा कस पनि पोजिटिभ ठीक छ ल अनि त्यसपछि यो स्क्वायरलाई मैले यहाँ लेख्दिए अनि अघि पनि भनेको छ है कुनै पनि नेगेटिभ भ्यालुको पावर इभन छ भने त्यो जहिले पनि पोजिटिभ हुन्छ जस्तो साइन होस् फरक पर्दैन तर पावर इभन छ भने पोजिटिभ रिजल्ट आउँछ यदि अड पावर छ भने जस्तो साइन छ त्यही साइन भएको रिजल्ट आउँछ है यो कुरा त क्लियर भइ पनि सक्यो ल अहिले अगाडि बढौँ यहाँ ब्र्याकेट क्लोज गरे अब यहाँ 2 हेरौँ त एकचोटी cos स्क्वायर यो होललाई मैले a मान्छु भने त cos स्क्वायर a प्लस sin स्क्वायर a गिव्स 1 ल यसकै लागि रेशियो चेन्ज गरे है त इन्टु 1 सजिलोको लागि कहाँबाट आयो भन्दाखेरि sin स्क्वायर a प्लस cos स्क्वायर a गिव्स 1 अनि हामीले फर्मुला पढाएको छ नि हो त्यहाँबाट आयो है इज इक्वल्स टु 2 RHS प्रुभ ठीक छ हुन त मैले यही नै गर्दिएको भए पनि हुन्थ्यो तर मैले यसको सट्टामा अल्टरनेट क्वेशन्स गर्दिए है त अब भाइ बहिनीहरुले दुईटैलाई हेरौँ न ठीक छ ल अब हामी नयाँ क्वेशन्स लिएर अगाडि बढौँ है त ल त भाइ बहिनी है अब मैले यसको सट्टामा अल्टरनेट क्वेशन त गरिहाले तर यो क्वेशन्स हेर्दै जाँदाखेरि कहाँनिर फरक रहेछ भन्दा यो र यो चाहिँ मैले सिमिलर लेखेको छु है कपी गर्ने बेलामा क्वेशन्समा सिमिल्यारिटी भएछ भनेको क्वेशन्स सार्दा गडबड आयो हैन यहाँनिर चाहिँ के हुन्छ 7π/8 हुन्छ है यो क्वेशन्सलाई सच्याउने ठीक छ के रहेछ सेम यो र यो रेशियो चेन्ज हुँदा sin स्क्वायर π/8 प्लस sin स्क्वायर 5/8 प्लस sin स्क्वायर 3π/8 प्लस sin स्क्वायर 7π/8 इज इक्वल्स टु 2 प्रुफ गर्नु पर्छ ठीक छ ल है त अब हामी यो लास्टको क्वेशन्सलाई पनि एकचोटी हेरौँ अनि त्यस्तो केही कन्फ्युजन छ भने भाइ बहिनीहरुले कमेन्ट गर्न सकिन्छ सोध्न सकिन्छ है त्यस्तो केही आपत्ति छैन ल अब हामीलाई ल यो पनि चाहिएन यो चाहिँ एकछिन वसेप्टिक है त ल अब मैले ई नम्बरलाई लिएर अगाडि बढ्छु ई नम्बरलाई भनेको यहाँ मैले सिधै एलएचएस लेखे के छ क्वेशनमा हेरौँ त 10π/8 रेडियन टाइम्स 10 3π/8 रेडियन टाइम्स 10 5π/8 रेडियन टाइम्स 10 7π/8 रेडियन ल हेर्नुस् भाइ बहिनीहरु है मैले यो क्वेशन नम्बर ई को मात्र के लिए त एलएचएस पार्ट लिए र हामीले के प्रुफ गर्नु छ 1 यसलाई अगाडि बढाउँ है त ल इज इक्वल्स टु कन्सेप्ट अघिनकै बिगर एंगललाई समातेर अगाडि बढ्ने है सानोमा रिड्युस गर्ने चारटा डिफरेन्ट एंगललाई दुईटामा रिड्युस गर्न सक्यो नि हिसाब केही न केही सिम्पल भयो है ल हेरौँ 10π/8 रेडियन टाइम्स 10 3π/8 रेडियन्स टाइम 10 अब के गर्ने होला भन्दा पाई माइनस 5 हुने बित्तिकै 8 मा 5 घट्दा 3π/8 रेडियन यसरी पनि हेरौँ न अब एलसीएम लिने भयो त 8 - 3π भनेको त 5π मिलिहाल्यो प्र्याक्टिस गर्दै गएपछि त्यो सजिलै आउँछ है अनि यहाँ पनि जाउँ 10 अब मलाई यति ठाउँ चाहिँदैन म सबै क्लियर गरे है यो कुनै पनि चाहिएन नि हैन ल यो पनि चाहिएन यहाँ जाउँ अब हेरौँ त ल यहाँ 10π - 8 मा 7 घट्दा 1 सो दैट π/8 यसलाई एलसीएम लिएर हेरौँ त त्यो पनि ठिकै भयो 8π - π भनेको 7π/8 अब भाइ बहिनीहरुलाई त 3-4टा क्वेशन्स गरिसकियो आइडिया छ हैन
ल ठिक छ। अब 10 पाई बाई 8 रेडियन tan 3 पाई बाई 8 रेडियन टाइम्स कहाँनिर र ठिकै छ पाई सी माइनस 5 5 सी 5 पाई सी बाई 8 हुन्छ कहाँनिर सेकेन्ड लाइन यो हैन ब्र्याकेट भित्र छैन त यहाँ ठिक छ त एलसीएम पाई माइनस 3 पाई बाई 8 भनेको एलसीएम लिँदा के भयो 8 पाई माइनस 3 पाई बाई 8 भयो त्यो भनेको 5 पाई हामीले 5 पाईलाई यो गरेको 7 पाई बाई 8 लाई यो गरेको है ठिक छ नि ठिक छ ल है ल भाइ बहिनीहरु अब हेरौँ है त यस पछाडि अब हामी के गर्यौं यो जस्ताको तस्तै सारे यो जस्ताको तस्तै सारे अब यसको फर्मुला पाई भनेको 19 to 2 भनेको इभन इभनले रेशियो चेन्ज गर्दैन त्यसपछि 10 को 10 है अनि 3 पाई बाई 8 रेडियन अब यो कुन क्वाड्रेन्टमा पर्यो त सेकेन्ड क्वाड्रेन्टमा सकेन सेकेन्ड क्वाड्रेन्टमा हो नि त 10 त यो ओरिजिनल रेशियो हेर्दा त सेकेन्ड क्वाड्रेन्ट किन यो भने जस्तो छ है पाई भनेको 90 into 2 minus 3 पाई बाई 8 छ क्वेशन्स केमा आएको छ 10 मा है यो ख्याल गरौँ अब 2 हुने बित्तिकै इभन रेशियो चेन्ज भएन चेन्ज गरिन यहाँ भएको एंगललाई त्यस्तै लेखे माइनस भएको हुनाले क्वाड्रेन्ट चेन्ज हुँदैन क्वाड्रेन्ट चेन्ज नभए पछाडि सेकेन्ड क्वाड्रेन्टमा 10 के हुन्छ नेगेटिभ है त्यही गर्दा यहाँ माइनस अब यहाँ इन्टु छ र यहाँ यसरी दुईटा साइन सँगै लेखेको राम्रो देखिदैन भाइ बहिनीहरुले ब्राकेट युज गरे है सिमिलरली यहाँ पनि यो गरे पाई भनेको त्यही हेरौँ त पाई भनेको 19 to 2 रेशियो चेन्ज भएन 10 को 10 अनि यहाँनिर पाई बाई 8 रेडियन सेकेन्ड क्वाड्रेन्टमा पर्ने हुनाले 10 नेगेटिभ माइनस ठीक छ ल अब सबै इन्टुमा भएको हुनाले त माइनस टाइम्स माइनस प्लस भएर गइहाल्यो है अनि 10 पाई बाई 8 र 10 पाई बाई 8 कति हुने भयो 10 स्क्वायर पाई बाई 8 रेडियन टाइम्स 10 3 पाई बाई 8 tan 3 पाई बाई 8 प्रोडक्टमा छ कति हुने भयो tan स्क्वायर 3 पाई बाई 8 रेडियन यहाँसम्म बुझ्यो है अब यो र यो एंगल एउटै बनाउनु पर्यो पहिलो कुरो साइन र कसमा भइदिएको भए साइन स्क्वायर ए प्लस कस स्क्वायर ए गिव्स 1 त्यतातिर हामी हेर्थ्यौं तर यो दुईटै 10 10 मा भएको हुनाले हामीले के लजिक्स लाउनु पर्यो भन्दा यो ए 10a टाइम्स cot a भनेको त 1 हो है यो खोज्नु पर्यो अब यहाँ 10a एउटा छ अर्को 10a लाई cot बनाउनु पर्यो cot भनेको त 10 cot मा जान त रेशियो चेन्ज हुनु पर्यो अघिनाकै कन्सेप्ट पाई बाई 2 अपरेट गर्नु पर्यो हैन ल त्यही हेरौँ त 10 स्क्वायर पाई बाई 8 रेडियन टाइम्स अब यो 10 स्क्वायर ठिकै छ मैले रेशियो चेन्ज गर्न यहाँ के गर्छु पाई बाई 2 गर्छु माइनस यो एंगल यहाँ राख्यो भने त मिल्ला नि एकचोटी हेरौँ त अघि नै मैले सिकाइसकेको छु यसलाई सल्भ गरौँ त मिल्छ कि मिल्दैन हैन भने निकाल्ने आइडिया पनि दिएको छु है एकचोटी यो सल्भ गरौँ यो आउँछ कि आउँदैन है त ल पाई बाई 2 माइनस पाई बाई 8 इज इक्वल्स टू एलसीएम लिँदाखेरि 2 र 8 को 8 हुन्छ 8 डिवाइडेड बाई 2 4 अनि माथि मल्टिप्लाई 4 बाई माइनस 8 डिवाइडेड बाई 8 1 1 टाइम्स पाई पाई यो भनेको 3 पाई बाई 8 हेरौँ त माथि छ कि छैन रहेछ भनेपछि बिगर एंगलबाट सानो एंगलतिर रिड्युस गर्नको फाइदा नै यही अघि मैले भनिसके है ल ठीक छ यहाँ पनि पाइहाल्नु यो मिल्यो अब अगाडि बढौँ 10 स्क्वायर पाई बाई 8 रेडियन अब यो स्क्वायर लेख्छन् भुलौँ यसलाई मात्र हेरौँ 10 पाई बाई 2 माइनस पाई बाई 8 लाई मात्र हेरौँ है पाई बाई 2 भनेको 90 90 भनेको 90 to 1 1 हुँदा अड त्यसले रेशियो चेन्ज गर्यो 10 भनेको कट भयो यहाँ भएको एंगललाई पाई बाई 8 लेख्नु पर्यो अनि पाई बाई 2 भनेको 19 to 1 भनेपछि त्यो त माइनस छ क्वाड्रेन्ट चेन्ज भएन यो फर्स्ट क्वाड्रेन्टमै छ फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ सो दैट प्लस ठीक छ अनि यो स्क्वायरलाई पनि सम्झ्यौं अब 10 स्क्वायर पाई बाई 8 टाइम्स cot स्क्वायर पाई बाई 8 यो त सेम भयो हैन एंगल र त्यो फर्मुला अनुसार
के भइदियो त 1 भइदियो इज इक्वल्स टु RHS प्रुभड। र भाइ बहिनीले यहाँनिर कसरी आयो भनेर सम्झिन चाहिँ 10A टाइम्स cot A gives 1। यसको मिनिङ त 10 स्क्वायर A टाइम्स cot स्क्वायर A अल्सो 1। ल है त यसरी हामीले केही प्रब्लम्सहरूलाई लिएर हेर्यौं है, किनकि अघिल्लो क्लास हामीले कास्ट फर्मुलासँग रिलेटेड क्लास गरेका थियौं। आज त्योसँग रिलेटेड केही क्वेशन्स हेर्यौं। अब नेक्स्ट क्लासमा भ्यालु फाइन्डिङ है, अननोन भ्यालु फाइन्डिङ गर्ने र अन्य कुनै इम्पोर्टेन्ट क्वेशन्सहरू पनि समावेश गरेर नेक्स्ट क्लास हामी लिनेछौँ। ल भाइ बहिनीहरूले यसलाई राम्रोसँग हेर्नुभयो होला, सुरुदेखि अन्तिमसम्म केही पनि नछुटाइकन है हेर्नुभयो होला। ल थ्याङ्क्स फर वाचिङ। अनि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, किनकि लाइक सब्सक्राइब भनेको त आफूलाई मन परेको कुराहरू र भोलि त्यस्तै कुराहरू आओस्, आफूलाई काम लाग्दो रहेछ भन्ने भयो भने नै हैन लाइक गरिन्छ, सब्सक्राइब गरिन्छ। पक्कै पनि भाइ बहिनीहरूलाई घरमा बसेर एज अ ट्युसन्स है पढ्न जान सकिँदैन यस्तो बेलामा, र घरमै बसेर यो कुराहरू सिक्न पाउँदा त काम लाग्यो होला। ल काम लाग्ने यो विषयवस्तु रहेछ, हामीलाई ठिक छ भन्ने भए प्लिज सब्सक्राइब पनि गरिदिउँ, लाइक चाहिँ गर्न नभुल्नु है। र आफ्नो साथीहरूलाई पनि जसलाई यस्तो भिडियोको आवश्यकता छ हैन, उनीहरूलाई पनि घरमा बसेर फर्दर आइडियाजहरू कलेक्सन गर्ने रहर छ, प्लिज ती साथी भाइ बहिनीहरूलाई पनि सेयर चाहिँ पक्कै गरिदिउँ है। ठिक छ, ल फेरि पनि धेरै धेरै धन्यवाद।